चनाको दालको हलुवा बनाउनको लागि मैले एक ठुलो कटौराको एक कटौरा दाल लिएको छु। यसलाई मैले एकचोटि धोएर 3 घन्टा जति भिजाएर राखेको थिएँ। अब मैले यसलाई पिन्छु। हेर्नुहोस्, मैले दाल पिनिसकेको छु। यसमा थोरै थोरै पानी हालेर पिन्नु होला, यतिको कन्सिस्टेन्सी हुनुपर्छ यसको। अनि ड्राई फ्रुट्स हेर्नुहोस्, मैले दाल पिनिसकेको छु। यसमा थोरै थोरै पानी हालेर पिन्नु होला र यो पिनेको पेस्ट चाहिँ यतिको कन्सिस्टेन्सीमा हुनुपर्छ। अनि मैले ड्राई फ्रुट्सहरू लिएको छु, 2 सुकमेल अनि दुध। अब हामीले हलुवा बनाउन सुरु गर्छौँ। हेर्नुहोस्, मैले घिउ हालिसकेको छु, यो 3 टेबल स्पुन छ। अब हामीले यसमा सुकमेल हाल्छौँ। घिउ हामीलाई यसरी फिजाइदिनुपर्छ चारैतिर, नत्र चप्किन्छ हाम्रो पेस्ट। अब हामीले पेस्ट हाल्छौँ। यो सुरुमा टाँसिन्छ, डराउनु पर्दैन, यो भुट्दा भुट्दा आफै छुट्छ। यता हामीले राम्रोसित भुट्नु पर्छ, टाइम लाग्छ अलि। हेर्नुहोस्, यो हल्का हल्का भुटिसकेछ, अझै टाइम लाग्छ। हेर्नुहोस्, यो यसरी टाँसिन्छ, हामीले यसलाई निकाल्नुपर्छ। यसरी निकालिराख्नुपर्छ, यो घरिघरि टाँसिन्छ, डराउनु पर्दैन, यो यस्तै हो। यसरी घरिघरि पकाउनुपर्छ यसलाई। हेर्नुहोस्, मैले यतिको भुटिसकेको छु। अब मैले यसमा चिनी हाल्छु, सानो कटौराको हाफ कटौरा जति छ। अब यसलाई फेरि मिक्स गर्ने। हेर्नुहोस्, यो भुटेर रेडी भइसक्यो। यसको कलर पनि चेन्ज भइसकेको छ र एकदम फर्र भइसकेको छ यो। अब हामीले यसमा दुध हाल्छौँ र यसलाई मैले 10 देखि 12 मिनटसम्म भुटेको। यसलाई टाइम लाग्छ अलि भुट्न। यसमा हामीले अब दुध हाल्छौँ। दुध थोरै थोरै हाल्नु पर्छ, एकैचोटि पुरै हाल्ने होइन, थोरै थोरै हालेर यसलाई चलाइराख्नुपर्छ। हेर्नुहोस्, यो रेडी भइसक्यो। अब हामीले यसमा ड्राई फ्रुट्स हाल्छौँ। हेर्नुहोस्, अब यो रेडी भइसक्यो। हेर्नुहोस्, मैले सर्भ गरिसकेको छु हजुरहरूलाई। यो चनाको दालको हलुवा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र साथै लाइक, सेयर र कमेन्ट गर्नुहोला भिडियो मन परेछ भने, र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै छेउको बेल बटन पनि अन गर्नुहोला। थ्याङ्क यू।